सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सलाई। आज हामी नयाँ टपिक तर्फ जानेछौँ जुन चाहिँ स्ट्रेट लाइनको हामीले गर्दै आइरहेको थिए र आज हामी एंगल बिट्विन द टू लाइन्स को विषयमा पढ्नेछौँ र लेटर अन कन्डिसन अफ प्यारलिजम र कन्डिसन अफ परपेन्डिकुलारिटी टु फाइन्ड द इक्वेसन अफ अ प्यारल लाइन एन्ड परपेन्डिकुलर लाइन टु अ गिवन लाइन, त्योहरू पनि सम्पूर्ण कुराहरू निकाल्नेछु। र भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई यही नम्बर निवेदन छ कि भिडियोजलाई म्याक्सिमम शेयर गरिदिनुहोस्, मन पर्दैछ लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनुहोस्। र तपाईलाई के मेरो कुनै चीजमा बुझ्नु भएको छैन या तपाईले मलाई के सोध्न चाहनुहुन्छ या के भन्नु चाहनुहुन्छ भने मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। र तपाईको कुनै हिसाब नमिलेको खण्डमा या कुनै चीज नबुझेको खण्डमा मलाई इन्स्टाग्राम या फेसबुकमा डीएम गर्नु सक्नुहुनेछ। ओके, सो सुरु गरौँ आजको हाम्रो नयाँ टपिक जुन चाहिँ हुन्छ एंगल बिट्विन द टू लाइन्स। सो हामी एउटा कोअर्डिनेट सिस्टम लियौं जसमा हामी अब यो त थाहै छ तपाईलाई 2D कोअर्डिनेट सिस्टम लिनेछु म तपाईहरुको निम्ति। ओके, यो थाहा भएको कुरो। अब हामी दुईटा स्ट्रेट लाइन्सहरु लिनेछु जसमा हामी एबी भनेर नाम पनि दिए एउटा स्ट्रेट लाइन, किन दुईटा डाइरेक्सन छ यो पनि मैले तपाईलाई सम्झाइसकेको छु। ओके, सो यो दुईटा स्ट्रेट लाइनले एकअर्कासित कुन चाहिँ एंगल बनाउँदैछ भने एउटा त यो एंगल हेर्नुस् त, यो दुई भाइले एउटा एंगल यो बनाउँदैछ अनि अर्को एंगल यो बनाउँदैछ। अब तपाईहरुले कतिले भन्ला यो र यो पनि त छ। अब हेर्नुस् यो लिनु भने यो र यो पनि के हो इक्वल हो, किनकि भर्टिकली अपोजिट एंगल्स। जस्तै यो कुरा लियो भने त्यसको पनि एउटै माने भयो नि त, त्यसै कारणले। अब हेर्नुस् सो कुन चाहिँ एंगल बनाउँदै रहेछ, एउटा यो एंगल बनाउँदैछ हेर्नुस् त, एकअर्कासित यो र अर्को यो र यो, यी दुईटा एकअर्कासित यो र यो एंगल बनाउँदै रहेछ हैन। यो इक्वल हुन्छ, यो र यो इक्वल हुन्छ। सो अब भनेपछि यो एंगल र यो एंगल कति हो, किनकि अब हामीले त के निकाल्नु चाहदैछौँ एंगल बिट्विन द टू लाइन्स। सो कुन चाहिँ रहेछ, एउटा यो रहेछ, यसलाई हामी थीटा भनेर नाम दियौं र यसको भ्यालु कति हो फाइ, अर्को नाम दिउँ फाइ। अब यहाँ हेर्नुस् यहाँबाट एउटा फाइ को भ्यालु कति हुन्छ त्यो यहाँबाटै बुझाइदिइहाल्छु। हेर्नुस् ल, स्ट्रेट लाइन को कति एंगल बनाउँछ भने कति बनाउँछ तपाई, यो कति हो 180 डिग्री, यो थाहा भएकै कुरो हो तपाईलाई। ओके न, सो एबी के भयो, एउटा स्ट्रेट लाइन भयो। सो स्ट्रेट लाइन एबी भयो भनेपछि यसले कति एंगल बनाउँछ होला भनेपछि कति एंगल बनाउँछ होला 180 डिग्री भनेपछि थीटा प्लस फाइ कति भयो भनेपछि 180 डिग्री भयो कि भएन, किनकि अल टुगेदर कति एंगल बनाउँछ एउटा स्ट्रेट लाइनले 180 डिग्री। सो फाइ भनेपछि कति भयो भनेपछि हेर्नुस् त 180 माइनस थीटा भयो कि भएन हेर्नुस् त। सो त्यही गर्ने छु म अहिले लेटर अन। सो अहिले चाहिँ नाम दिइराखेको कति हो भनेर फाइ। ओके, सो अब हामी यहाँनिर लेटर अन डिस्कसहरु अझै गर्ने छु यसमा, किन भन्दाखेरि हेर्नुस् है म सधैँ पनि भन्दै आइरहेको छु तपाईलाई कि फर्मुला रट्नु इम्पोर्टेन्ट हो, किनकि कोअर्डिनेट ज्योमेट्रीमा ज्योमेट्री बुझ्नु पनि धेरै इम्पोर्टेन्ट हो। अगर ज्योमेट्री बुझ्नु भएछ भने तपाईलाई हिसाबहरु गर्नुमा, तपाईलाई एनालाइज गर्नुमा, जो चाहिँ लेटर अन तपाईलाई इन्जिनियरिङमा धेरै साह्रो पर्नेछ अगर तपाईले एनालाइज गर्नु सक्नु भएको छैन भने। सो सिम्पलबाटै गरौँ है। सो अब एउटा यो थीटा भयो। अब हेर्नुस् है, अब हेर्नुस् इन्ट्रेस्टिङ कुराहरु भनेछु म, अर्को मार्क युज गर्नेछु अब। सो अब म भन्दैछु लेट अस कन्सिडर, हेर्नुस् तपाईहरुले अब स्टेटमेन्ट लेख्न सक्नुहुनेछ, म जे भन्दैछु लेट अस कन्सिडर टू स्ट्रेट लाइन्स AB एन्ड CD which makes an angle theta and phi with each other. ओके, त्यो पछि भनौं let alpha be the angle of inclination. What is angle of inclination? Is the angle made by the straight line measured in the positive direction of x axis in an anti-clockwise direction. यो त थाहा भएकै कुरो, जसको म CD को अल्फा भनिदिन्छु र यसको कति भनिदिन्छु बीटा भनेर भनिदिन्छु। ओके, एंगल अफ इंक्लिनेशन यही हो, थाहा भएकै कुरो हो तपाईलाई। अब ज्योमेट्रीमा हेर्यो भने तपाईले अब हामीले अस्ति के पढिरहेको थिए भनेपछि सपोज AB को स्लोप, सपोज CD को स्लोप, अब हेर्नुस् है अल्फा छ एंगल अफ इंक्लिनेशन, यसको कति छ बीटा छ। सो अगर हामीले m1 यसको स्लोप कति हो m1 भन्यो भने कति हुन्छ स्लोप हेर्नुस् त, व्हाट इज स्लोप टेन्जेन्ट अफ एंगल अफ इंक्लिनेशन। एंगल अफ इंक्लिनेशन कति त यो कसको CD को, यो थाहा भयो अब तपाईलाई। ओके, त्यसरी m2 कसको tan अफ व्हाट इज टेन्जेन्ट अफ एंगल अफ इंक्लिनेशन, यो कसको AB को, यो हेर्नुस् त। सो कति रहेछ भनेपछि यो कसको AB को, कसको AB स्ट्रेट लाइन। यो त स्लोपहरु निकाल्नु त यस्तै हामीले गरिसकेको छु। ओके, सो अब हामीले निकाल्नु छ यो एंगल बिट्विन द टू स्ट्रेट, यो र यसको भ्यालु। अब थीटा आएपछि यो पनि आइहाल्छ नि त हैन, किनकि 180 माइनस थीटा। सो अब हामी गर्ने छु यसको विषयमा डिस्कसन। अब यहाँनिर हेर्नुस् यो ज्योमेट्रीमा हेर्नुस् है, यो बारे ज्योमेट्रीमा हेर्नुस्। तपाईले क्लास 8 मा हामीले क्लास 8 मा पढेको थिए कि एंगल हेर्नुस् है सम अफ द, यहाँनिर याद त्यो स्टेटमेन्टहरु लेखिसकेर हेर्नुस् है सम अफ द इंटीरियर एंगल्स, यो याद गरिराख्नुस्। अगर थाहा छैन भने तपाईले हेर्न सक्नुहुनेछ, सम अफ द इंटीरियर एंगल्स इज इक्वल टु एक्सटीरियर एंगल। ओके हैन,
यो याद गरेर राख्नुहोस् अगर थाहा छैन भने पनि यो चिज अब यो चिज त बुझेको पनि होला कति भाइ बहिनीहरूले अगर बुझेको छैन मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ म एउटा छोटो एउटा भिडियोहरू बनाइदिन्छु किन यस्तो भयो भनेर किनकि मैले त तपाईँलाई भनेकै छु क्युरियोसिटी अगर बुझ्नु भएको छैन भने अब हेर्नुहोस् सो इन्टिरियर एङ्गल्सको सम कति भयो हेर्नुहोस् त थीटा प्लस बीटा भित्रपट्टिको इन्टिरियर भनेको भित्रको हैन एक्सटिरियर भनेको बाहिरको कुन चाहिँ छ अल्फा which is sum of the interior angles is equal to exterior angle or theta is equal to alpha minus beta यस्तो चीजहरु हेर्नुस् त ज्योमेट्री कतै दामी बुझ्नु भयो सिधै फर्मुला रटेर गर्नु त के छ के पनि ठुलो कुरा सो अब नाउ म दुईपट्टि tan हाल्दैछु नाउ हेर्नुस् है यो बुझ्नु भयो सो is equal to tan of alpha minus beta or tan theta is equal to tan a minus b भनेको कति भयो tan a minus tan b whole thing divided by 1 plus tan a tan b अब यो बुझ्नु भएको छैन भने तपाईले कम्पाउन्ड एंगल्स ट्रिगोनोमेट्री को हेर्न सक्नुहुनेछ ओके और tan of theta is equal to कति रहेछ भनेपछि m1 किनकि tan अल्फा भनेको कति थियो m1 थियो कि थिएन माइनस m2 whole thing divided by 1 plus m1 m2 सो एउटा एंगल किनकि एंगल एउटा छैन है एंगल एउटा यो मात्रै हैन नि थीटा कुन चाहिँ पनि हो फाइ पनि अब हामीले फाइ पनि निकाल्नु पर्छ बुझ्नु भयो सो एउटा एंगल चाहिँ आयो स्ट्रेट लाइनले बनाउँदैछ अब थीटा भनेको तपाईले कुन चाहिँ बुझ्नुहुन्छ यो एंगल भनेर बुझ्नुहुन्छ सो कति रहेछ त्यसको भ्यालु चाहिँ m1 माइनस इन टर्म्स अफ स्लोप है इन टर्म्स अफ स्लोप किनकि स्लोप त निकाल्न सकिहाल्छ किनकि एंगल अफ इन्क्लिनेसन दिएको छ स्लोप त निस्किहाल्यो सो भ्यालु बुट हाल्ने बित्तिकै आन्सर आइहाल्छ हो कि हेर्नुस् त अब अर्को कुरा सो एउटा एंगल कति रहेछ tan थीटा इज इक्वल टु m1 minus m2 1 plus m1 m2 okay now the other angle phi now त्यो पछि लेख्नुस् तपाईले स्टेटमेन्ट यो लेख्ने बित्तिकै now the other angle किनकि अर्को एंगल पनि छ नि यो मात्रै बनाउँदैन एकअर्कासित AB र CD ले यो एंगल बनाउँदैछ फेरि AB र CD ले यो एंगल पनि बनाउँदैछ सो phi चाहिँ कति हुन्छ now the other angle phi is equal to 180 minus theta यो त बुझ्नु भयो कसरी भयो हैन यो बुझाइहाले मैले तपाईलाई Now, फेरि सिमिलरली म tan दुईपट्टि हाल्दैछु त्यो tan of 180 minus theta अब हेर्नुस् है 180 minus theta भएछ अब एसोसिएटेड एंगल्स को विषयमा बुझेको हुनुपर्छ सो ट्रिगोनोमेट्री को मैले त्यतिबेला पनि मैले भनेको थिए कि अल्जेब्रा स्ट्रङ गर्नु छ त ट्रिगोनोमेट्री गर्नुहोस् भनेर सो ट्रिगोनोमेट्री को फर्स्ट च्याप्टर देखि मैले सुरु गरेथे जुन चाहिँ हुन्छ ट्रिगोनोमेट्रिक रेशियोज अफ एसोसिएटेड एंगल्स बाट नै गरेको थिए सो त्यसको तपाईले हेर्नु भएको छैन त्यो भिडियोको लिंक म तपाईलाई डिस्क्रिप्सनमा हाल्दिएको हुन्छु सो प्लिज हेर्नुहोस् हेर्नुहोस् 180 माइनस अब जतिले बुझ्दैछ यो हेर्नु भएको छ भने बुझ्नु हुँदैछ हैन 2 * 90 लेख्न सक्छु म सो 1 2 भयो माइनस भन्दैछ कस्तो गयो माइनस भने कसको घरमा गयो साइन कै घरमा गयो आर्काको घरमा गयो त्यसै कारणले माइनस आइहाल्यो सो 2 हुँदैछ सो इभन फंक्सन सो tan को tan नै बस्ने रहेछ सो थीटा सो यो म रब गर्दैछु ल यो वाले चाहिँ रब गर्दैछु बुझ्नुको निम्ति सो माइनस अफ tan थीटा सो tan phi को भ्यालु कति रहेछ माइनस अफ tan थीटा यो बुझ्नु भएन तपाईले एसोसिएटेड एंगल्स हेर्नु भएको छैन होला भने आशा राख्दछु अगर बुझ्नु भएको छैन भने सो बुझ्नुको निम्ति खाली म त्यो तपाईको भिडियोको लिंक आरामले हालिदिनेछु त्यसमा मजाले बुझाइदिएको छु तपाईलाई सम्पूर्ण कुराहरु सो त्यो भिडियोको लिंक म तपाईलाई डिस्क्रिप्सनमा हालिदिएको हुन्छु सो प्लिज चेक आउट गर्नुहोस् सो माइनस अफ tan थीटा सो माइनस अफ tan थीटा को भ्यालु कति आइराख्छ यति आइराख्छ सो कति रहेछ माइनस भने त्यो ब्र्याकेट लगाउनु पर्यो किनकि m1 minus m2 साइन चेन्ज हुन्छ त्यही कारणले होल थिङ डिवाइडेड बाइ 1 plus m1 m2 सो एनालाइज गर्दा के पाउनु भयो भन्दा चाहिँ अब एउटा खालको रहेछ खाली के रहेछ यहाँ अब्भियस हो के छ यहाँ प्लस छ त्यो त लेखि बस्दिन अब यो त बुझ्नै कुरै हो सो यहाँनिर लोक बुझ्नुको निम्ति यहाँ प्लस छ यहाँ के आयो माइनस भन्छ दुईटा एंगल हेर्नुस् त tan phi = कति रहेछ माइनस अफ tan थीटा सो माइनस मात्रै रहेछ भिन्नता सो एउटा एंगल सो माइनस अफ tan थीटा सो कति हो माइनस अफ दिस वन हैन सो भनेपछि एउटा एंगल को भ्यालु यति रहेछ सो अर्को एंगल को भ्यालु कति रहेछ माइनस अफ सेम चीज सो भनेपछि therefore the angle किनकि एंगल बिट्विन द टु स्ट्रेट लाइन भन्छ कसको कुरा गर्नुहुन्छ यसको पनि कुरा गर्नुहुन्छ यसको पनि कुरा गर्नुहुन्छ थीटा को मात्रै कुरा गरेर भएन फाइ को मात्रै कुरा गरेर पनि भयो भएन दुई जनाकै कुरा गर्नु पर्यो त्यसै कारणले therefore the angle between the lines between the two lines is कति हुने रहेछ भने चाहिँ tan of theta सो जनरली किनकि फाइ भनेको के हो माइनस अफ tan थीटा त रहेछ यसको माइनस त रहेछ सो tan थीटा = के हुने रहेछ सो माइनस हामी के गरे प्लस माइनस m1 minus m2 whole thing divided by 1 plus of m1 m2 ओके सो यहाँ हेर्नुस् त सो प्लस माइनस किन आएको यो जहाँ जस्तो नानीहरूले बुझेको हुँदैन यति मात्रै यो चीजहरु केही बुझेको हुँदैन हो स्कुलतिर पनि कति पढ्दा त्यस्तै गरेको हुन्छ कतिजना टिचर्सहरूले खाली यति मात्रै रटाइदिन्छ अनि उनीहरुले पनि त्यसमै खुसी किनकि हिसाब मिल्छ
सो जोमेट्री बुझेको हुँदो रहेछ, यस्तो चिजहरू बुझेको हुँदो रहेछ। सो बुझ्नुको निम्ति के चिन्ता नमान्नुहोस्, भिडियो चेकआउट गरिहाल्नुहोस्, बस भइहाल्यो है। र के बुझ्नु छैन तपाईँले, के बुझ्नु भएको छैन मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। सो प्लस माइनस m1 माइनस m2 1 प्लस अफ m1 m2, सो कसरी आएको रहेछ भने बुझ्नुभयो, प्लस माइनस किन आएको रहेछ त्यो पनि बुझ्नुभयो। ओके, सो मन पर्दैछ भिडियो लाइक शेयर एन्ड सब्सक्राइब गरिदिहाल्नुहोस् र अझै यसको विषयमा डिस्कस गर्नेछु। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अब यहाँनिर अघि हामीले बुझेको जुन चाहिँ हामीले एनालाइज गरेको चिज के आयो कि एंगल बिट्विन द टू लाइन्सको कति हुँदो रहेछ भन्दा चाहिँ प्लस माइनस m1 माइनस m2 1 प्लस अफ m1 m2। सो ज्यादा जस्तो नानीहरूले जे देख्दैन म त्यो चिजहरू बुझाउने छु इम्पोर्टेन्ट नोट्सहरूमा। सो यहाँनिर देख्नुभयो कि थीटा प्लस फाइ इज इक्वल टु 180 डिग्री भनेपछि फाइको भ्यालु कति आयो 180 माइनस थीटा भनेपछि 180 भन्दा के नै हुँदो रहेछ कम्ती नै हुँदो रहेछ। सो 180 भन्दा कम्ती भन्ने बित्तिकै दिमागमा अब ट्रिगोनोमेट्री, कज दिस इज ट्रिगोनोमेट्री। अब हेर्नुहोस् ट्रिगोनोमेट्री र कोऑर्डिनेट जोमेट्री एकाअर्कासँग रिलेटेड हुन्छ, त्यही कारण ट्रिगोनोमेट्री गर्नु धेरै इम्पोर्टेन्ट हो है। सो त्यसको लिङ्क हालिदिइसकेको हुन्छु म तपाईँहरूलाई। सो यहाँनिर जुन चाहिँ फाइ छ 180 माइनस थीटा छ, सो 180 भन्दा कम्ती, सो 180 माइनसको भन्दा माइनस भन्दा 180 भन्दा कम्ती भन्ने बित्तिकै तपाईँको कुन चाहिँ एङ्गल आउँछ भन्नुहोस् त, कुन चाहिँ एङ्गलको नाम याद आउँछ, अबट्युज एङ्गल हो कि होइन। अब हेर्नुहोस् थीटाको भ्यालु के थियो अघि, tan थीटाको भ्यालु हेर्नुहोस् त m1 माइनस m2 होल थिङ डिभाइडेड बाई 1 प्लस अफ m1 m2। अब जस्तो किताबहरूमा tan इन्भर्स पनि चलाएको होला, तर tan इन्भर्स तपाईँहरूको च्याप्टरमा क्लास 11 को च्याप्टरमा छैन, 12 मा छ। अगर 12 को भाइ बहिनीहरूले हेर्नु हुँदैछ त्यसको पनि लिङ्क म इन्भर्स ट्रिगोन, किनकि हामी tan थीटालाई कसरी थीटा मात्रैलाई कसरी लिन सक्छु tan इन्भर्स भनेर पनि लिन सक्छु। अब हेर्नुहोस् क्लास 11 को भाइ बहिनीहरूले यो बुझ्दैन किनकि यो क्लास 12 मा छ, त्यसै कारणले है यस्तो डरादो पनि छैन कि नबुझ्ने, त्यसको पनि मैले गरिसकेको छु र त्यसको पनि म तपाईँहरूलाई लिङ्क हालिदिएको हुन्छु अगर तपाईँलाई जान्नु छ इच्छा छ भने। सो अब हेर्नुहोस् यो के छ पोजिटिभ छ, अघि tan थीटा अर्को फाइको भ्यालु के आइरहेको थियो, tan फाइ इज इक्वल टु कति थियो माइनस अफ tan थीटा, द्याट इज माइनस अफ दिस वान। सो माइनस आयो भनेपछि tan हेर्नुहोस् त 180 माइनस भन्ने बित्तिकै कसको कुन चाहिँ क्वाड्रेन्टमा आयो, सेकेन्ड क्वाड्रेन्टमा अभियस हो कसको, अल साइन tan कस एड सुगर टु कफी। सो साइनको घरमा अभियस हो के आउने रहेछ नेगेटिभ, त्यसै कारण नेगेटिभ भने बित्तिकै कसको कुरा आउने रहेछ, सपोज यहाँनिर छ अरे, सो नेगेटिभ भने बित्तिकै तपाईँको दिमागमा के आइहाल्छ कि यो के हो अबट्युज एङ्गल हो। सो माइनसले, सो किनकि ज्यादा जस्तोमा कन्फ्युजन हुन्छ नि त कुन चाहिँ एङ्गल लिनु भन्छ, कोही कोही क्वेसनले भनिदिएको हुन्छ अगर तपाईँलाई पोजिटिभ भने अरे भनेपछि कुन चाहिँ कुरा हुँदछ भन्नुहोस् त फर्स्ट क्वाड्रेन्टमा, किन फर्स्टमा के हुन्छ पोजिटिभ हुन्छ कि हुँदैन। अब अरे tan त थर्ड क्वार्टरमा पनि त हुन्छ, किन हुँदैन, हुन्छ, तर हामी यहाँनिर कुन चाहिँ मात्रै हुन्छ म्याक्सिमम कति हुनसक्छ 180 भन्दा कम्ती, ज्यादा हुन सक्दैन हो किन। एउटा स्ट्रेट लाइनको एङ्गल अघि मैले बुझाएको थिएँ नि होइन, थीटा प्लस फाइ इज इक्वल टु 180, त्योभन्दा ज्यादा त हुन सक्दैन। त्यसै कारण 270 को त कुरा गर्ने कुरै आएन, यहाँनिरको त कुरै गर्ने आएन, त्यो कुन चाहिँ हुने रहेछ कि त यो हुने रहेछ कि त यो हुने रहेछ। त्यसै कारण भनेपछि यही हो पोजिटिभ भनेको, बिकज यहाँनिरै त tan अर्को पनि पोजिटिभ हुन्छ। सो अल साइन tan कस, सो यहाँ सो भनेपछि यो भने यो क्वाड्रेन्ट भने बित्तिकै कुन चाहिँ हुन्छ 90 हो, किन किनकि tan 90 त के हुन्छ फेरि अनडिफाइन्ड भइहाल्छ, त्यसै कारण 90 भन्दा के हुनु पर्यो कम्ती नै हुनु पर्यो। सो 90 भन्दा कम्ती भन्ने बित्तिकै कुन चाहिँको कुरा आयो फेरि एक्युट एङ्गल, बुझ्नुभयो खतरा चिज छ कि छैन समझ त लु। सो माइनस भने चाहिँ कसको कुरा हुने रहेछ अबट्युज एङ्गल। सो भनेपछि क्वेसनले तपाईँलाई भनिदिएको हुन्छ किनकि प्लस माइनस अब कुन चाहिँ एङ्गल निकाल्नु भन्दाखेरि चाहिँ क्वेसनले त्यहाँ भनिदिएको हुन्छ कि एक्युट निकाल्नु कि अबट्युज, त्यो तपाईँले एनालाइज गर्नुपर्छ। सो प्लस भन्ने बित्तिकै एक्युट सम्झिहाल्नुहोस्, एक्युट एङ्गल भनेर बुझिहाल्नुहोस्, माइनस भन्छ अबट्युज किन भयो त्यो पनि मैले बुझाएँ तपाईँलाई। ओके, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। टुलबाट सुरु गर्नेछु। सो फाइन्ड द एक्युट एङ्गल, यहाँ हेर्नुहोस् त एक्युट भनेको छ, सो कुन चाहिँ आयो पोजिटिभको कुरा आयो। सो बिट्विन द लाइन्स 7x minus 4y is equal to 0 and 3x minus 11y plus 2 is equal to 0. So okay, so solution, so given straight lines भनेर लेख्नुहोस्। So solution 7x minus 4y is equal to 0 or 4y is equal to 7x or y is equal to 7 by 4x. So किन यस्तो गर्नु भयो किनकि मलाई त स्लोप चाहिन्छ नि त, tan थीटा के थियो m1 minus m2 whole thing divided by 1 plus of m1 m2 plus minus. ओके, सो प्लस को मात्रै किन गरेको एक्युट भनिरहेको छ। सो y इज इक्वल टु mx फर्म आयो क्या। अब यो चिजहरु चाहिँ त्यही कारणले पहिलाको भिडियो जुन चाहिँ पार्ट 1 पार्ट 2 पार्ट 3 जुन चाहिँ हामीले इक्वेजनको विषयमा डिस्कसन गरेछौं र त्यसको न्यूमेरिकल्सहरु भएछ। सो प्लिज त्यो पनि हेर्नुहोस् तपाई अगर नयाँ भ्युअर हुनुहुन्छ भने हेर्नुहोस्। सो y इज इक्वल टु mx भनेबित्तिकै यसरी एनालाइज पनि गरिहाल्नुहोस् है, गर्दा गर्दा सिकि पनि हाल्नुहोस् या तपाईले रिक्याप्चुलेट गरिहाल्नुहोस् तपाईको पुरानो चीजहरुलाई।
सो y इज इक्वल टु mx भनेपछि तपाईँको दिमागमा के आइहाल्यो कि त्यो के हुँदैछ पासिङ थ्रु द ओरिजिन सो एक एकवटा चिज डेली पढ्ने पनि काम छैन खाली आफूले गर्दा गर्दै रिक्याप्चुलेट चाहिँ गरिबस्नुहोस् आफूलाई रिभाइज गराइबस्नुहोस् ओके सो y इज इक्वल टु mx फर्ममा छ सो m1 को भ्यालु कति रहेछ 7/4 अब अर्को सो यसलाई इक्वेसन नम्बर 1 बनाइदिनुहोस् वेयर भनेर वेयर m1 इज इक्वल टु 7/4 so it's up to you how you analyze or how you do so some certain questions when given so कसरी गर्नु छ तपाईकोमा छ it's all up to you so is equal to 0 or 11 sorry हेर्नुस् है किन यस्तो गरेको यो पनि बुझाउने छु म हेर्नुस् किनकि के आयो यहाँ फेरि यो वाले फर्ममा छैन यो पासिङ थ्रु द ओरिजिन यो के हो इन्टरसेप्ट फर्म आयो कस्तो इन्टरसेप्ट फर्म स्लोप इन्टरसेप्ट फर्म किनकि यहाँ स्लोप पनि आउँछ हेर्नुस् यो त थाहै छ मैले यो चिजहरु तपाईलाई सिकाइसकेको छु अगर तपाई नयाँ भ्युअर छ तपाईले बुझ्नु हुँदैन नत्र पनि त्यही कारण प्लिज पहिलाको भिडियोजहरु चेक आउट गरिहाल्नुस् सो 3/11x + 2/y दैट इज द स्लोप इन्टरसेप्ट फर्म mx कति रहेछ वेयर m2 अब यो त m ए चलाउनु भएन मैले वेयर m2 = 3/11 y = mx + c सो इन्टरसेप्ट कति रहेछ सो यस्तो काटेको रहेछ पोजिटिभ पटि नै किनकि प्लस छ सो यसरी एनालाइज गरिहाल्नुस् बुझ्नुभयो सो m2 कति रहेछ यति अब त्यहाँनिर भन्नुस् if theta is the acute angle between the lines between the given lines 1 and 2 then tan theta is equal to m1 minus m2 whole thing divided by 1 plus of m1 into so minus किन चलाइन बुझ्नुभयो भनिहाले किन भन्दैछु acute angle where हैन or tan theta is equal to m1 को भ्यालु कति छ 7/4 minus 3/11 whole thing divided by 1 plus of 7/4 into 3/11 that is equal to 44 77 minus 12 that is 65/44 तलको 44 यो क्यान्सल भइहाल्छ so 44 plus 21 is also equal to 65 that is equal to 1 okay ना so tan theta को भ्यालु कति आयो 1 or theta is equal to कति भयो tan inverse 1 अगर बुझ्नु भएको छैन सिम्पल किनकि यसको डोमेन कति छ यसको रेन्ज कति छ सरी यसको रेन्ज कति जान सक्छ म्याक्सिमम भन्दा म्याक्सिमम के हुन सक्छ 90 भन्दा कम्ती नै सो 90 भित्र नै बस्न सक्छ सो 90 भित्र नै यहीँनिरै बस्ने जसमा चाहिँ भ्यालु कति आओस् 1 आओस् भन्ने कति छ भ्यालु π/4 or θ is equal to π/4 या 45 डिग्री तपाईको इच्छा कसरी लेख्नुहुन्छ सो म सर्कुलर सिस्टममा लेखिहाले सो तपाईको इच्छा सो बुझ्नुभयो कसरी गर्नुहुन्छ अगर तपाईलाई एक्युट नभनेर अब्ट्युज भनेको भए त्यतिबेला के लिनुहुन्छ माइनस लिनुहुन्छ सिम्पल एज दैट त्यतिबेला कति आउँथ्यो -1 आउँथ्यो सो tan θ is equal to -1 भनेको कति 135 डिग्री बिकज 180 - 45 गर्नुहुन्थ्यो सो सिम्पल एज दैट सो बुझ्नुभयो के भन्दैछु तर पनि के बुझ्नु भएन मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ आउने कुनै पनि मेरो भिडियोजहरुमा है कुनै पनि तपाईलाई भिडियो हेर्नु छ मेरो प्लेलिस्टमा चेक आउट गर्न सक्नुहुन्छ जो चाहिँ मैले क्लास 12 को पनि गर्दिसकेको छु होल सिलेबस सो प्लिज पज द भिडियो एन्ड नोट सो अब हामी नयाँ टपिक पटि डिस्कसन गर्नेछौं जुन चाहिँ हुन्छ कन्डिसन अफ प्यारललिजम सो वी नो दैट tan θ is equal to plus minus m1 minus m2 अब यो त बुझ्नु भइसक्यो तपाईले हैन अब यो कसरी भयो के भयो अब हेर्नुस् दुईटा लाइन प्यारलल छ सो भिजुअलाइज गरिहाल्नु पर्छ हेर्नुस् जब दुईटा लाइन काटिँदै छ भने चाहिँ obvious हो के एंगल बनाउँछ obvious हो तर दुईटा प्यारलल लाइन्स भन्दैछ एंगल बनाउँछ उनीहरुले बनाउने कुरै आएन सो भनेपछि किनकि उनीहरु काटिन्छ त काटिनु भन्छ एंगल बनाउने कुरै आएन सो भनेबित्तिकै सो हेर्नुस् वी नो दैट भनेर लेख्नुस् कन्डिसन अफ प्यारललिजममा in case of parallelism in case of two parallel lines theta is what 0 degree why because they do not cancel out each other they do not intersect each other so भनेपछि therefore tan of 0 भने के आयो 0 भयो कि भन so plus minus छ m1 minus m2 whole thing divided by 1 plus of m1 m2 multiply 0 भइहाल्यो अब हेर्नुस् यो प्लस माइनस हटाउनुलाई हामी पनि के गर्छौं यहाँ पनि प्लस माइनस अब 0 मा प्लस माइनस हाल्नुस् के फरक पर्छ 0 लाई 5 + 0 5 ए हो 5 - 0 5 ए हो देख्न प्लस माइनस के असर पर्छ पर्दैन और m1 is equal to m2 because m1 minus m2 is equal to 0 so m1 is equal to m2 so this is the condition of parallelism so दुईटा लाइन प्यारलल हुँदाखेरि के रहेछ दुई जनाको स्लोप चाहिँ के हुने रहेछ एउटै हुने रहेछ सो अब हेर्नुस् रटेर मात्रै भएन यसलाई भिजुअलाइज गरौँ ओके सो यसलाई भिजुअलाइज गरौँ सो कस्तो हुँदो रहेछ हेर्नुस् सपोज अब हेर्नुस् है यहाँनिर म एउटा यसको इक्वेसन पनि निकाल्दैछु सो इक्वेसन अफ अ प्यारलल लाइन given to a
लाइन गिभन टु अ लाइन एउटा लाइन दिएको छ तपाईलाई सो लेट ax plus by plus c is equal to 0 is a given line एउटा लाइन दियो तपाईलाई or by is equal to minus ax minus c or y is equal to minus a by bx minus c by b किन यस्तो गर्नु भएको किनकि मलाई के चाहिएको छ स्लोप किन किनकि स्लोपकै त कुरा हुँदै आइरहेको छ हैन त्यही कारणले स्लोप इन्टरसेप्ट फर्म सो यहाँनिर हेर्नुहोस् इक्वेसन अफ अ प्यारलल व्हाट इज दिस इज जनरल फर्मलाई हामी केमा कन्भर्जन गरे इन्टरसेप्ट फर्म यो पनि मैले तपाईलाई सिकाइसकेको छु सो अब यहाँनिर हेर्नुहोस् है y इज इक्वल टु दिस वान आयो अब यसको प्यारलल लाइन निकाल भन्छ इक्वेसन अफ अ प्यारलल लाइन गिवन टु अ लाइन सो यसको प्यारलल लाइन निकाल सो हेर्नुहोस् therefore the equation of its parallel line will be हेर्नुहोस् है y is equal to y र x त हुन्छ त्यो भेरिएबल त हुन्छ हेर्नुहोस् y is equal to स्लोप एउटै हुन्छ कि हुँदैन किनकि प्यारलल लाइन भनेको स्लोप के हुन्छ भन्थे यो त स्लोप हो कि हैन y is equal to mx plus c यो त्यो फर्ममा त छैन तर पनि प्लस अफ माइनस लेख्न सक्छु म हैन सो माइनस a by bx यो त एउटै हुने रहेछ स्लोप चाहिँ के हुने रहेछ एउटै हुने रहेछ अब हेर्नुहोस् है प्यारलल लाइनमा हामी केमा फर्ममा लेख्दैछु के फर्मेटमा लेख्दैछु इन्टरसेप्ट फर्म स्लोप इन्टरसेप्ट फर्ममा छ है टु बी एक्ज्याक्ट टु बी प्रिसाइज स्लोप इन्टरसेप्ट फर्म सो इन्टरसेप्ट लेखे प्लस स्लोप अब इन्टरसेप्ट कति छ मलाई थाहा छैन त्यही कारण कति होला c ड्याश होला बुझ्नु हुँदैछ हेर्नुहोस् है म के भन्दैछु फेरि पनि सो प्लिज द इक्वेसन अफ इट्स प्यारलल लाइन इज भनेर भन्दैछु प्यारलल लाइन कति हो y इज इक्वल टु mx प्लस c होला सो हेर्नुहोस् y इज इक्वल टु mx यसको प्यारलल लाइन है यसको प्यारलल लाइन सो स्लोप कति हुन्छ माइनस a by b छ माइनस a by b नै हुन्छ यसको प्यारलल लाइनको किन यी कन्डिसन अफ प्यारलिजममा के पढायो हामीले स्लोप के हुँदो रहेछ एउटै हुँदो रहेछ सो स्लोप एउटै भयो माइनस a by b थियो यसको पनि कति हुन्छ माइनस a by b नै हुन्छ तर इन्टरसेप्ट के हुन्छ डिफरेन्ट हुन्छ यहाँ इन्टरसेप्टको कुरा भएको छैन त्यही कारण स्लोप इन्टरसेप्ट चाहिँ के हुन्छ डिफरेन्ट हुन्छ सो अब हेर्नुहोस् यसलाई एलसिएम गर्नुहोस् माइनस a by bx प्लस bc ड्यास अब यहाँ हेर्नुहोस् यो जुन चाहिँ छ a b र c हरू यो के हो कि कोएफिसिएन्ट्सहरू हो किन x को अगाडिको जस्तै 3x + 4y सो b हरू भनेको के हो नम्बर हो c पनि के हुन्छ यो पनि के हो नम्बरै हो थाहा भइसक्यो तपाईँलाई सो नम्बर इन्टु नम्बर के दिन्छ नम्बरै दिन्छ सो यसलाई केले रिप्लेस गर्नेछु म के ले कुनै नम्बर हो भनेको नि हैन कुनै नम्बर हो और यहाँ हेर्नुहोस् है ax + by is equal to k so this is the equation of a parallel line और माइनस केलाई प्लस केलाई यता लादा के हुन्छ माइनस k = 0 अब कतिले यति नै लेख्छ केही चिन्ता मान्ने काम छैन कतिले माइनस पनि लेख्छ कतिले प्लस लेख्छ हामी जेनरली अब हेर्नुहोस् ल अब हेर्नुहोस् तपाईले यसो हेर्नुहोस् ax + by - k अलिक नमिलेको जस्तो भन्ने है मिलेको कसरी लेख्थ्यो यहाँ पनि प्लसै भएको सो प्लसै लेख्दिनुस् क्या अब त्यसै प्लस लेख्दा पनि हुन्छ हुँदैन नि खासमा त कि तर यहाँ हेर्नुहोस् त c को भ्यालु थाहा छ हामीलाई थाहा छैन सो यहाँ हेर्नुहोस् यो इक्वेसन जुन चाहिँ छ 3x + 4y + 16 छ अरे -16 पनि त हुन सक्थ्यो होइन र जे पनि हुन सक्छ यो c को भ्यालु त प्लस पनि हुन सक्छ माइनस पनि जुन चाहिँ मैले नर्मल फर्मदेखि भन्दै आइरहेको छु सो मलाई c को भ्यालु थाहा छैन अब यो नेगेटिभ पनि हुन सक्छ पोजिटिभ पनि हुन सक्छ त्यसै कारणले अगर यो यहाँ त म के लिख्दैछु पोजिटिभ लिख्दैछु त्यही कारण यो नेगेटिभ भयो अगर यो नेगेटिभ भएको यो के हुन्थ्यो पोजिटिभ हुन्थ्यो यो पोजिटिभ हुन्थ्यो यो पनि पोजिटिभ हुन्थ्यो सो के को भ्यालु यो के आइरहेको हुन्थ्यो -k आइरहेको हुन्थ्यो यता आउँदा के अल्टिमेटली के भइरहेको हुन्थ्यो +k नै हुन्थ्यो त्यही कारण के को भ्यालु मलाई थाहा छैन के हो कसो हो भनेर त्यसै कारण हामी के लेख्दिन्छौँ +k भनेर सो अटोमेटिकली कसरी चाल पाउनु सो एउटा इक्वेसनको हेल्पले हामी चाल पाउँछौँ जस्तै यहाँ हेर्नुहोस् 3x + 4y + 16 = 0 नै छ अरे यसको प्यारलल लाइन निकाल भने के हुँदो रहेछ हेर्नुहोस् त हेर्नुहोस् अघि कुन चाहिँ लाइन लेख्थ्यो हामीले ax + by + c यसको प्यारलल लाइन कति हुँदो रहेछ ax + by + k खाली केमा मात्रै भिन्नता हुँदो रहेछ यसमा मात्रै भिन्नता हुँदो रहेछ यो चिजमा मात्रै भिन्नता हुँदो भनेपछि यसको प्यारलल लाइन कति हुन्छ हेर्नुहोस् त 3x + 4y + k = 0 ओके हैन यहाँ हेर्नुहोस् ओके हैन हेर्नुहोस् त मजाको कुरा छ हैन अगर यहाँ हेर्नुहोस् अगर यहाँ -16 भएको भए चाहिँ सो के लिनु हुन्थ्यो तपाईले त्यतिखेर 3x + 4y + k = 0 नै लिनु हुन्थ्यो माइनस भएको भए केमा मात्रै फरक हुँदो रहेछ इन्टरसेप्ट किनकि यो र यो त सेमै छ यसको प्यारलल नै त हो यो हैन सो यो र यो त सेम हुँदो रहेछ खाली यसमा मात्रै भिन्नता हुँदो रहेछ त्यही कारणले -16 चाहिँ सो प्लस अब के को भ्यालु चाहिँ कसरी निकाल्ने भन्दा चाहिँ यसरी निकाल्छ अब यहाँ हेर्नुहोस् ल यहाँबाट म बुझाइदिइहाल्छु सपोज एउटा स्ट्रेट लाइन छ अरे 3x + 5y - 16 = 0 ओके यसको प्यारलल लाइन निकाल भने कति भन्नुहुन्छ तपाई
3x plus 5y plus k equal to 0. Suppose यो लाइन यसको parallel line निकाल, find the equation of its parallel line and such that it passes through 1, 2 भने अरे यो parallel line चाहिँ केबाट पास हुँदैछ अरे 1, 2 बाट. अब हेर्नुस् 1, 2 बाट पास हुँछ यसलाई के गर्नु पर्यो satisfy गर्नु परेन. So 3 into 1 5 into 2 or अब हेर्नुस् k को भ्यालु कति हेर्नुस् त k is equal to 10 plus कति भयो 13. So 10 plus 13 भनेको ए 10 plus 3 भनेको कति आयो 13. So k को भ्यालु कति भयो minus of 13. So भनेपछि इक्वेसन अफ द स्ट्रेट लाइन कति हुनुपर्छ भनेपछि 3x plus 5y k को भ्यालु कति आयो minus 13. So कति दिनुपर्छ minus 13 is equal to 0. सिमिलरली यहाँ देख्नुभयो भनेपछि सो k को भ्यालु कति हुन्छ पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ. सो कसरी चाल पाउँछु ए कुनैबाट पास भएको छ भनेको हुन्छ. सो k को भ्यालु निस्क्यो यो चाल पाए कति रहेछ minus 13. सो इसी यसको प्यारलल लाइन हो किन. सो टक्क दिमागमा बुझिहाल्नुहोस् यस्तो अब कोही कोही बेला उल्टा पाराले पनि भन्न सक्ला यो दुईटा कस्तो खालको लाइन हो भनेको के भन्नुहुन्छ यो र यो सेम छ भनेपछि के हो प्यारलल लाइन. बुझ्नुभयो. सो प्लिज पज द भिडियो एन्ड नोट इट. डेफिनेसन अफ परपेन्डिकुलरिटी पनि जानेछु. tan थीटा इज इक्वल टु वी नो दैट दिस. अब हेर्नुस् दुईटा लाइन एकअर्कासित परपेन्डिकुलर छ भने एकअर्कासित कति एंगल बनाउँछ 90 डिग्री हो के नि 90 डिग्री थाहा भएकै कुरो. सो tan of 90 भनेपछि दुईजनाको बीचमा कति छ अब एंगल 90 डिग्री इज इक्वल टु प्लस माइनस m1 minus m2 whole thing divided by 1 plus of m1 m2 हो कि हैन. अब हेर्नुस् tan 90 भनेको के हो undefined is equal to m1 minus m2 whole thing divided by 1 plus m1 m2 plus minus. अब हेर्नुस् so this whole fraction is what undefined. Sorry, this ratio is undefined. भनेपछि कुनै पनि रेशियो या कुनै पनि फ्र्याक्सन कहिले अनडिफाइन हुन्छ जब तलको चीज 0 हुन्छ कि हुँदैन. किनकि कुनै चीज हामीले डिवाइड गरे 0 ले भने यो के भइहाल्छ अनडिफाइन्ड भनिहाल्छ यो भन्दिन हो कि हैन. सो दिस रेशियो द भ्यालु अफ दिस रेशियो इज कमिङ अनडिफाइन्ड. सो भनेपछि इट इज obvious that भनेपछि इट इम्प्लाइज यसले के बुझाउँछ यसले के बुझायो कि m1 m2 इज इक्वल टु 0 छ भनेपछि किनकि यो 0 भने मात्रै त के आउँछ अनडिफाइन्ड आउँछ नि. सो भनेपछि कन्डिसन अफ परपेन्डिकुलरिटी के हुने रहेछ व्हिच इम्प्लाइज m1 m2 इज इक्वल टु -1. खतरा चीज. सो भनेपछि अहिलेको कन्डिसन अफ प्यारलिजम चाहिँ के आउँदै थियो कि m1 plus m2 चाहिँ m1 इज इक्वल टु m2 आउँदै थियो. यहाँनिरको केसमा चाहिँ के आउँदैछ m1 m2 is equal to -1. Yeah, similar, or you can write in this way, that is 1 plus of m1 m2 is equal to 0. So either way it's the same format. So बुझ्नु भयो यो हुँदो रहेछ. अब यसको अहिलेको जस्तै हामी यसको प्यारलल इक्वेसन निकाल्नु. ओके सो यहाँ हेर्नुस् ल. सो अब हामी यसको इक्वेसन निकाल्ने छु. सो हेर्नुस् इक्वेसन अफ परपेन्डिकुलर लाइन given to a given line. So let ax plus by plus c is equal to 0 be a given line. So एउटा फर्मेटमा छ that is general form. Or by is equal to कति हुन रहेछ minus ax minus c. Or y is equal to minus a by bx minus c by b. ओके हैन जस्तै बुझ्यो. अब भन्ने बित्तिकै let the slope of its perpendicular line be m. मलाई थाहा छैन मलाई त यसको निकाल्नु छ नि त किन स्लोपको कुरा हुन्छ किन कन्डिसन अफ प्यारलिजममा के पढेको थिएन न. सो m1 into m2 यसको स्लोप जसको हामीले निकाल्नु पर्छ भने परपेन्डिकुलर लाइनको त्यसको स्लोप र यसको स्लोपको मल्टिप्लाई गरेर कति आउनु पर्छ -1. भर्खर कन्डिसन अफ प्यारलिजम कन्डिसन अफ परपेन्डिकुलरिटीमा पढेको पढिन दुईजनाको स्लोप गरेर चाहिँ कति आउनु पर्यो -1 भनेपछि और m इज इक्वल टु कति हुन सक्छ त माइनस वाट क्यान्सल कति आयो b by a हो कि हैन. सो देयरफोर द इक्वेसन of its perpendicular line is so कति हुन रहेछ हेर्नुस् त यसको परपेन्डिकुलर लाइनको इक्वेसन कति हुन रहेछ is y is equal to mx plus c. त्यो फर्ममा लेख्छौँ हैन हामी यो फर्ममा. सो यहाँ हेर्नुस् c त अलरेडी चलाइसकेको छु म c ड्याश चलाइदिन्छु. सो m को भ्यालु कति आइराख्छ हेर्नुस् त m को भ्यालु कति आइराख्छ b by a. और सिमिलरली अब एलसीएम लिनुहोस् ay is equal to क्रस मल्टिप्लाई bx plus ac dash. हेर्नुस् a भनेको के हो नम्बर हो अहिले भनेको जस्तै. सो नम्बर इन्टु नम्बर इज व्हाट नम्बरै दिन्छ त्यही कारणले म यसलाई के लेखिदिन्छु के भनेर लेखिदिन्छु. ओके सो और यहाँ हेर्नुस् है bx or minus ay plus k is equal to 0 is the equation of the perpendicular line
विथ रेस्पेक्ट टु द गिभन लाइन सो यसको परपेन्डिकुलर लाइन चाहिँ कति हुँदो रहेछ यति हुँदो रहेछ सो यसलाई एनालाइज गरौँ हेर्नु नि त ax plus by plus c is equal to 0 यो छ गिभन लाइन यसको परपेन्डिकुलर लाइन चाहिँ कति हुँदो रहेछ bx minus ay plus k equal to 0 हेर्नुहोस् त के मात्रै हुँदो रहेछ कि इन्टरचेन्ज हुँदो रहेछ b चाहिँ x मा आउने रहेछ माने y को कोएफिसिएन्ट चाहिँ x को कोएफिसिएन्ट चाहिँ y मा जाने रहेछ यसको परपेन्डिकुलर तर नेगेटिभमा यसको कोएफिसिएन्ट कस्तो हुने रहेछ y को कोएफिसिएन्ट चाहिँ के हुने रहेछ x मा आउने रहेछ e त्यसको चाहिँ पोजिटिभको पोजिटिभै खाली x को चाहिँ के हुने रहेछ नेगेटिभमा जाने रहेछ र प्लस k इक्वल टु 0 आयो यस्तै अब एक्जाम्पल दिन्छु म तपाईलाई जस्तै 5x plus 3y plus 16 is equal to 0 ओके अब तपाईलाई भन्यो हेर्नुस् है अब तपाईलाई भन्यो कि यसको प्यारलल लाइन निकाल भने के हुन्छ 5x plus 3y plus k equal to 0 हुन्थ्यो तर यसको परपेन्डिकुलर लाइन निकाल भने के हुँदो रहेछ इन्टरचेन्ज हुँदो रहेछ सो 3 चाहिँ यहाँ हुँदो रहेछ यता आएको जस्तै सो 3x तर यसको चाहिँ के हुँदो रहेछ माइनस भएर जान्छ सो माइनस 5y प्लस k इक्वल टु 0 अब के को भ्यालु कसरी निकाल्नुहुन्छ भनेको हुन्छ कि यो परपेन्डिकुलर लाइन कुनैबाट पास भएर जाँदैछ हाल्ने बित्तिकै सेटिस्फाई गर्छ k को भ्यालु फुत्तै निस्किहाल्छ अघि गरेको जस्तै सो बुझ्नुभयो के हुँदो रहेछ 3 यता आयो यता सो गरिबस्नुहोस् प्र्याक्टिस तपाईले अब बानी बसाउनुको निम्ति प्लस 16 इज इक्वल टु 0 सो कस्तो हुन्छ 3x माइनस 2y प्लस k इक्वल टु 0 सो यस्तो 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 भएर यस्तो यो यस्तो हुँदा चाहिँ के भएर जान्छ माइनस भएर आउँछ ओके सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो अब हामी अर्को पढ्नेछौँ वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक जुन चाहिँ मैले अस्ति तपाईँलाई प्रिभियस भिडियोमा पनि भनेको थिएँ कि म यसको विषयमा एउटा गर्नेछु भनेर जुन चाहिँ यो टपिक आउने बित्तिकै यहाँ भनेको छ कन्डिसन अफ आइडेन्टिकल स्ट्रेट लाइन चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक है किनकि यो तपाईँलाई 3D जोमेट्रीमा पनि धेरै नै काम लाग्नेछ यो चाहिँ जस्तोले बुझेको हुँदैन सो त्यही कारण म प्लिज यो ध्यानपूर्वक हेर्नुहोस् सजिलो छ हेभी सजिलो छ पहिलाको बुझेको छ यो आरामले बुझिहाल्नेछ सो हेर्नुहोस् आइडेन्टिकल भन्ने बित्तिकै लेट अस कन्सिडर टु स्ट्रेट लाइन्स द्याट आर आइडेन्टिकल टु इच अदर सो एन्ड यसलाई 1 मानौँ एन्ड अर्को स्ट्रेट लाइन खालि केमा मात्रै भिन्नता हुन्छ कोएफिसिएन्टमा मात्रै त्यही कारणले b2y यस्तोहरू पनि बुझाइसकेको छु मैले तपाईँहरूलाई हैन सो हेर्नुहोस् पहिलाको भिडियोजहरू मेरो सो a1x plus b1y plus c1 is equal to 0 and a2x plus b2y plus c2 is equal to 0 is the two given straight lines which are identical to each other अब हेर्नुहोस् यसलाई हामी के गरिहाल्छौँ स्लोप इन्टरसेप्ट फर्ममा गरिहाल्छौँ माइनस a1 by b1x माइनस c1 by b1 and intercept फर्ममा गरिहाल्नुहोस् माइनस a2 by b2x माइनस c2 by b2 सो इक्वेसन नम्बर 3 and 4 यसलाई 3 र 4 गरिदिन्छु ओके सो जेनरल फर्ममा थियो हामीले केमा गरे स्लोप इन्टरसेप्ट फर्ममा कन्भर्जन गरे अब हेर्नुहोस् यो दुईटा आइडेन्टिकल छ भन्ने बित्तिकै अब हैन आइडेन्टिकल भनेको के हो सेम सेम भन्ने बित्तिकै यसको स्लोप र यसको स्लोप के हुनु पर्यो सेम हुनु पर्यो यसको इन्टरसेप्ट र यसको इन्टरसेप्ट के हुनु पर्यो सेम हुनु पर्यो किनकि के भनिरहेको छ आइडेन्टिकल त भनिरहेको छ सो सिन्स नम्बर 3 and नम्बर 4 स्ट्रेट लाइन्स सिन्स द गिवन स्ट्रेट लाइन्स आर आइडेन्टिकल टु इच अदर देयरफोर भन्ने बित्तिकै स्लोप के हुनु पर्यो इक्वल हुनु पर्यो यसको स्लोप र यसको स्लोपको देयर स्लोप्स एन्ड इन्टरसेप्ट्स मस्ट बी इक्वल टु इच अदर हो कि हैन जस्तै बुझ्नुभयो आइडेन्टिकल भयो भने स्लोप र उयो के हुनु पर्यो स्लोप र इन्टरसेप्ट के हुनु पर्यो सेम हुनु पर्यो परेन सो सेम गरे स्लोप सेम इन्टरसेप्ट सेम के गरे एक्स्ट्रा गरिन और यहाँबाट एनालाइज गर्न सक्नुहुन्छ माइनस माइनस गयो माइनस माइनस गयो जग्गा चेन्ज मात्रै गर्नुहोस् यता यता मात्रै गरिदिनुहोस् सो a1 by a2 इज इक्वल टु b1 by b2 यसलाई म 4 भन्छु एन्ड 4 त चलाइसकेको छु मैले 5 भन्छु 5 नम्बर 5 इक्वेसन एन्ड सिमिलरली यसलाई यसरी इन्टरचेन्ज गरिदिनुहोस् c1 by c2 इज इक्वल टु b1 by b2 अब हेर्नुहोस् a1 by a2 को भ्यालु कति छ b1 by b2 b1 by b2 को भ्यालु फेरि कसरी इक्वल छ c1 by c2 सो भनेपछि यो र यो पनि के भयो इक्वल भयो सो देयरफोर from the equations 5 and 6 we get के पाए कि a1 a2 is equal to b1 b2 यो पनि फेरि कसरी दिएर इक्वल छ c1 is equal to c1 by c2 सो यहाँबाट के बुझ्नु भयो भन्दाखेरि चाहिँ यिनीहरुको कोएफिसिएन्ट्सहरु कति थियो a1 b1 c1 र यसको के थियो a2 b2 c2 सो भनेपछि यहाँबाट रिलेसन के आयो कि अब दुईटा लाइन्स आइडेन्टिकल छ भने के हुँदो रहेछ a1 by a2 is equal to b1 by b2 is equal to c1 by c2 that is their coefficients are proportional that is हामी यहाँ के लिनु त r भनेर या k भनेर पनि लिन सक्छौं सो यो कन्सेप्ट तपाईलाई 3D ज्योमेट्रीमा पनि धेरै काम लाग्छ जुन चाहिँ क्लास 12 को छ जुन चाहिँ मैले गर्दै सकेको छु ओके सो यहाँ हेर्दै
सो बुझ्नुभयो यहाँ हेर्नुहोस् त अब यहाँनिर म अलिकति सानोबाट डिटेलिङ दिनेछु यो जुन चाहिँ तपाईँले अस्ति पनि मैले भनेकै थिएँ कहिले भनेको थिएँ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् lx प्लस my प्लस n इज इक्वल टु 0 र cos अल्फा x प्लस sin अल्फा y इज इक्वल टु p भन्दाखेरि हेर्नुहोस् त हामीले नर्मल फर्ममा गर्नुको निम्ति यसलाई के गरेको थिएँ लेट यो चाहिँ के हो नर्मल फर्म अब यसलाई लेट गर्ने बित्तिकै हामीलाई थाहा भएको नर्मल फर्मको इक्वेसन कति हो यो हो कि होइन सो माइनस p इक्वल टु 0 यसलाई पहिला यही फर्मेटमा ल्याउँ भनेपछि हेर्नुहोस् मैले यसलाई के भनेको थिएँ नर्मल फर्म हो भनेको थिएँ तर मलाई थाहा भएको नर्मल फर्म चाहिँ कति हो यो भनेपछि यो दुईटा लाइन के भयो आइडेन्टिकल भयो कि भएन हामीले नर्मल फर्म निकाल्नुको लागि मैले यही गरेको थिएँ तपाईँले चेकआउट गर्न सक्नुहुन्छ देयरफोर भन्ने बित्तिकै के गरेको हेर्नुहोस् त यो कन्सेप्टले के हुँदो रहेछ भने चाहिँ a1/a2 इज इक्वल टु b1/b2 इज इक्वल टु c1/c2 यही पाराले गरेको थिएँ कि थिएन हेर्नुहोस् त नर्मल फर्म निकाल्दाखेरि त्यसपछि p को भ्यालु कति आउँछ l/√ओभर किनकि हामी के गर्ने पनि गरेको थियौँ किनकि प्रपोर्सनल छ भने जुनै पनि इक्वल लिन सक्छु नि त म कुनै पनि कन्स्टेन्ट लिन सक्छु त्यही कारण कन्स्टेन्ट के लिएको थिएँ l² प्लस m² माइनस यसको स्क्वायर कोएफिसिएन्ट्सको स्क्वायर र यसको कोएफिसिएन्टको स्क्वायर द्याट इज इक्वल टु 1 किनकि रुट अफ cos स्क्वायर अल्फा प्लस sin स्क्वायर अल्फा भनेको कति हो 1 सो रुट अफ 1 इज अल्सो इक्वल टु 1 सो यसरी गरेको थिएँ कि थिएन हेर्नुहोस् है नर्मल फर्म देयरफोर l को भ्यालु कति भयो cos अल्फा को भ्यालु कति भयो l/√l² प्लस m² sin अल्फा को भ्यालु कति भयो m/√l² प्लस m² र p को भ्यालु कति भयो माइनस n/√l² प्लस m² सो यसरी गरेको थिएँ सो यहाँबाट आएको ल आइडेन्टिकल कसरी आयो यो कसरी आयो भने म त्यति बेला पनि भनिदिएँ त्यो जब आइडेन्टिकल लाइनको कन्सेप्ट आउँछ त्यति बेला म बुझाउने छु भनेर सो अब बुझ्नुभयो हैन कोएफिसिएन्ट के हुँदो रहेछ प्रपोर्सनल हुँदो रहेछ सो ओके सो प्लिज पज इट गरिहाल्नुहोस् सो ओके सो पज पनि गर्नुभयो होला बुझ्नु भयो होला भन्ने आशा राख्दछु र आजको निम्ति यति नै भोलि म तपाईँहरूलाई यसको हामी हिसाबहरूतर्फ जानेछु कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर के बुझ्नु नभएको खण्डमा मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ र आजको निम्ति यति नै धन्यवाद।